subscribe and press the bell icon to never miss any update. जस्तो प्रतिपक्ष हुनुपर्थ्यो जस्तो किसिमको प्रतिपक्ष हुनुपर्थ्यो त्यो किसिमको प्रतिपक्ष भएन र संसदभित्र पनि जहिले नाराबाजी मात्र गर्ने काम गर्न नदिने लाग्ने यो सरकारको बारेमा त कुरै गर्न मन छैन मलाई। हामीले बाटो बिराउने त कुरै छैन। मुलुकलाई राइट ट्र्याकमा कांग्रेसले ल्याइ पुर्यायो। अरू पनि वरिष्ठ नेताहरू पनि भन्नुहुन्छ कांग्रेसले बाटो बिराएको हो, हामीले पनि गल्ती गरेको हो भन्नुहुन्छ सभाहरूमा। बाटो हामीले बिराएका छैनौं। कुनै पनि सांसदहरू एक नभएर मरेको देखिदैन। पन्तको बलात्कारपछि हत्या हुँदा संसद अवरोध कांग्रेसले गर्यो। सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्ने म यही नै छु। निकास त कहाँ दिन खोज्यो सरकारले? प्रधानमन्त्री र गृह मन्त्रीको राजीनामा माग्ने मान्छे म यहाँ छु। तर किन होला देउबाजीले चाहिँ म कसैलाई पनि साथ दिँदैन भनेर भन्न नसके चाहिँ किन होला? हामीलाई चाहिँ यो कम्युनिस्ट पार्टी जस्तो बोल्नै ब्यान्ड हुने मिटिङ गर्नलाई पनि जुवारी खेल्नु पर्ने छैन। स्वागत छ canada-nepal.com मा। म छु मोनिका सिंह। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसकी नेत्री तथा सांसद डाक्टर डिला सङ्ग्रौला। संसद बन्द हुँदा सुचारू गर्ने दबाब, अहिले सुचारू भइसकेपछि फेरि कहाँ कांग्रेसहरू नाराबाजी गरिरहनु भएको छ। कस्तो रमाइलो भइरहेछ संसद अहिले? के भइरहेछ? नाराबाजी भन्दा पनि जब मुलुक चाहिँ कोरोनाले आक्रान्त थियो, जनता चाहिँ रोग र भोकको दुईटैबाट आक्रान्त थिए, त्यसबेला जनताका थुप्रै समस्या बाढी पनि आयो हैन। किसानले मल पनि पाएन, थुप्रैले आत्महत्या गरे। त्यसबेला जनताको सवाल उठाउन संसद एकदम अपरिहार्य थियो। तर त्यसबेला हठात रूपमा प्रधानमन्त्रीज्यूले थाहै नदिएर संसदीय व्यवस्थाभित्र न्यूनतम प्रतिपक्ष दल हैन सभामा कोहीसँग पनि सल्लाह नगरेर जवाफ हामीले मागिरहेका थियौँ। यो चाहिँ जो कोरोनाको कहरभित्र खर्च गरिएको रूपमा भ्रष्टाचार भयो, सामग्री स्वास्थ्य सामग्री, त्यसलाई हामीले माग्दै गर्दा हिसाब किताब चाहिँ 6 महिनालाई संसद बन्द भयो। कोरोनाले गर्दा हाम्रो बोली पनि बन्द भयो, लकडाउनमा पर्यौँ, घरभित्रै रह्यौँ। फेरि हठात रूपमा पुस 5 गते संसद असंवैधानिक अलोकतान्त्रिक तहले विघटन भयो। फेरि यो कदम अलोकतान्त्रिक प्रतिगामी हो भन्दै हामी सडकमा गयौँ। 3 चरणको आन्दोलन पनि हामी लगायत अन्य दलले पनि गर्यो। आज संसद पुनर्स्थापना पनि भयो, संसदभित्र पनि हामी गयौँ। तर सरकारले के चाह्यो भने अध्यादेशबाट मुलुक चलाउन खोज्यो कि संवैधानिक परिषदसम्म जुन अध्यादेश थियो पहिला पनि ल्याउँदा नेपाली कांग्रेसले ठुलो विरोध गर्यो, मधेसवादी दल लगायतले फेरि फिर्ता गर्यो। फेरि त्यही अध्यादेश ल्यायो, फिर्ता लिन्छु आश्वासन दियो र संसद चलिरहेको बेलामा अध्यादेश मार्फत ल्याइएको विधेयक चाहिँ संसदभित्र प्रवेश गर्दा चाहिँ हामीले त्यो विधेयक फिर्ता लिनुपर्छ भनेर चाहिँ कांग्रेसले संसदभित्र चाहिँ हामीले अवरोध गरेका छौँ। बेली गर्न हामी गएका हौँ। हजुर, अब अध्यादेश आइसकेपछि गरे भए हुन्थ्यो नि त यो विरोध नाराबाजी। अब त आउनु बाँकी नै छ। अब के छ, भोलि पनि तपाईहरुको संसद छ, फेरि त्यति बेला पनि अब के छ, यस्तै गर्ने नाराबाजी गर्ने? यो अध्यादेश मार्फत ल्याइएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश हो। त्यसकारणले यो अध्यादेश आजको आवश्यकता पनि होइन। संविधानमा प्रतिपक्ष दलको नेताको संरचना र भूमिका उल्लेख भएको छ। तर त्यो संविधानले दिएको भूमिका संविधानमा भएको प्रावधान भन्दा बेग्लै खालको आफू अनुकूल हुने गरी सबैको भूमिकालाई गौण हुने गरी ल्याइएको संवैधानिक परिषद समिति अध्यादेश चाहिँ हामीले फिर्ता लिनुपर्छ भनेका छौँ। हाम्रो मागै हो यो। र फेरि भोलि सदन छ, त्यही रूपमा आयो भने फेरि हामी पहिलाकै पोजिसनमा उभिनु पर्ने हुन्छ। हजुर, आरोप छ नि कांग्रेसलाई त है, जस्तो प्रतिपक्ष हुनुपर्थ्यो, जस्तो किसिमको प्रतिपक्ष हुनुपर्थ्यो त्यो किसिमको प्रतिपक्ष भएन र संसदभित्र पनि जहिले नाराबाजी मात्र गर्ने काम गर्न नदिने भन्ने आरोप छ नि। के भन्नुहुन्छ? के आरोप लाग्ने यो सरकारको बारेमा त कुरै गर्न मन छैन मलाई। स्थिर स्थायित्व सुशासन र विकास करिब 2/3 सरकार बनायो, नेकपा कम्युनिस्ट बने। आज सर्वोच्चको दोस्रो निर्णयले फेरि माओवादी र एमाले बनेका छन्। तर पनि एउटै हुँदै गर्दा 3 वर्षसम्म जनताको पक्षमा कामै गर्न सकेनन्। हामी सधैँ रचनात्मक प्रतिपक्ष पनि भयौँ हैन। हामीले द्वन्द्व पनि गरेनौँ, संसदका कुर्सी पनि फोडेनौँ, रेलिङ पनि भाँचेनौँ, नेपाल बन्द पनि गरेनौँ। समृद्धि र विकास चाहिँ नेपाली कांग्रेसको पनि चाहना हो। कति आएका गलत विधेयकहरूलाई मात्र रोक्न प्रयत्न गर्यौँ।
तर सरकार आफैमा चाहिँ केन्द्रबिन्दु सत्ता र कुर्सी प्रधानमन्त्रीको कुर्सीले लडाइँ गर्दा लामो समयसम्म त मुलुक त बन्धक भयो नि त। आज त्यही बन्धकको परिणामस्वरूप संसद फेरि पुनर्स्थापना भयो, फेरि तिनै दुई दल चाहिँ फेरि मिलेका थिए, अलग अलग भए। मुलुकलाई बन्धक त कम्युनिस्टहरूले राखे नि त, तिनलाई त 5 वर्षको जनादेश हो नि त, जनादेशलाई लत्याए भनेपछि काङ्ग्रेस हामीले काम गर्न रोक्या पनि छैनौँ। आजको आवश्यकता काङ्ग्रेस हो, लोकतन्त्र हो, जनता हामीतर्फ फर्केका छन्, हामी जनतालाई अभिभावकत्व दिन चाहिँ तयार छौँ। हजुर, जस्तो अहिले यो जुन नेकपाको विवाद भनौँ, अहिले त विभाजन भइसक्यो, आफ्नो भइसक्यो, यो हुँदा काङ्ग्रेस चाहिँ काहीँ न काहीँ मक्ख थियो, अब फेरि चुनावमा जाने भयो, अब हाम्रो पालो आउँछ कि भन्ने किसिमको कुराहरूमा पनि काङ्ग्रेस मक्ख छ भनिन्छ नि, के हो साँच्चीकै काङ्ग्रेस मक्कै हो त? मक्ख भन्दा पनि हामी के छ भने मैले अघि नै भनिसकेँ होइन, संसद पुनर्स्थापना हुँदा दुईटा पार्टी एउटै भएर फेरि अलग अलग हुँदा पनि संसदीय व्यवस्थाभित्र अहिलेको संसदभित्र नेपाली काङ्ग्रेसको भूमिका अपरिहार्य छ। पहिलो कुरा त्यो। दोस्रो, संविधान त अबको 1 वर्षभित्र स्थानीय तहको निर्वाचन आछ, अर्को वर्षमा चाहिँ फेरि प्रदेश र सङ्घको निर्वाचन आछ। स्वभावतः हो अब नेपाली जनताले मूल्याङ्कन त गर्छन् नि, जसलाई मत दिए करिब 2/3 दिए, जसले जनतामा अपेक्षा पनि बाढ्यो, सस्ता नारा पनि बाढ्यो, लोकप्रियताको कुरा पनि गर्यो, केही कुरा पनि पुरा गर्न सकेन नि त। र त्यसले गर्दा आजको जनताको आँखा चाहिँ हाम्रोतर्फ फर्किया छ। स्वभावतः अब हुने संविधान त हुने निर्वाचनमा काङ्ग्रेसै आउने, यसमा दुई मात्रै छैन। हजुर, जस्तो काङ्ग्रेसले पनि बाटो नबिराएको होइन, काङ्ग्रेसले पनि बाटो बिरायो, कम्युनिस्टले ठुला ठुला सपना देखे। हामीले बाटो बिराउने त कुरै छैन, मुलुकलाई राइट ट्र्याकमा काङ्ग्रेसले ल्याइ पुर्यायो। तपाईँहरूकै नेताहरू भनौँ, तपाईँ लगायतका अरू पनि वरिष्ठ नेताहरू पनि भन्नुहुन्छ काङ्ग्रेसले बाटो बिराएको हो, हामीले पनि गल्ती गरेको हो भन्नुहुन्छ सभाहरूमा। बाटो हामीले बिराएका छैनौँ। हामी किन हार्यौँ भने तत्कालीन माओवादी र एमाले भनेका थियौँ, अहिले दुईटा पार्टी आफ्नो पोजिसनमा छन्। दुईटा पार्टीको अपवित्र गठबन्धन भयो, के को लागि? सत्ता र कुर्सीको लागि, राष्ट्र र जनताको लागि भएको गठबन्धन भयो त 5 वर्ष चल्ने थियो होला नि त। यो हालत त हुने थिएन नि, संसद विघटन हुने थिएन, पुनर्स्थापना पछाडि बेग्लै बेग्लै बाटो जानुपर्ने थिएन, कोरोनाको कहरभित्र नेपाली जनताले रुनु पर्ने थिएन, हाम्रा युवाहरू नेपालबाट फेरि विदेशबाट नेपाल फर्किँदै गर्दा महँगो चार्टर प्लेनमा पनि भ्रष्टाचार हुने थिएन, कोरोनाको कहरभित्र स्वास्थ्य सामग्रीमा पनि त्यो खालको भ्रष्टाचार हुने थिएन। भनेपछि आज सबै कुरा जुन जुन कुरामा चाहिँ बाचा बन्धन गरेको थियो स्थिर पनि भएन, अस्थिरतामा मुलुक गयो। आज फेरि त्रिसङ्घको संसद भइरहेछ। यो अवस्थामा कसले पुर्यायो त? जनताले दिएको हो नि म्यान्डेट। त्यसैले आजको अवस्थासम्म चाहे चाहिँ संविधान दिने कार्य होस्, चाहे संहिताको कार्यान्वयन होस्, चाहे गणतन्त्र र लोकतन्त्र ल्याउने क्रममा त काङ्ग्रेसकै फेरो समातेर कम्युनिस्टलाई नेतृत्व दिँदै आजको अवस्थामा त काङ्ग्रेसले ल्याइ पुर्यायो नि त। त्यसैले सबैको ध्यान, सबैको आँखा, सबैको अर्जुन दृष्टि काङ्ग्रेस छ। तर काङ्ग्रेस सत्ता र कुर्सी भन्दा हाम्रो ध्यान जनतातर्फ छ। त्यही त, जनता त यत्रो गतिविधि हुँदै जाँदा तपाईँले भन्नुभयो काङ्ग्रेसले यहाँसम्म ल्यायो भनेर, खुलेर काङ्ग्रेस कोरोनाको बेला पनि बोलेको देखिएन, या कुनै पनि आफ्नो किसिमको पहलहरू काङ्ग्रेसले गरेको देखिएन। सुन्नु भएन जस्तो मलाई लाग्छ। होइन, बोल्ने आफू जुन हिसाबमा एउटा गर्नुपर्ने थियो नि त, प्रतिपक्षमा गइसके पनि भ्रष्टाचार भयो, प्रतिपक्षको काम नै यस्तो भयो भनेर देखाइदिने थियो है। धेरै जनता त पैदल गए नि घरसम्म, खान नपाएर भोको पनि त भए। धेरै ठाउँमा त गाह्रो भयो। जब जनताले खान नपाएर भोको त्यो कारणले जनताहरू डिप्रेसनमा जाने अवस्था छन्। आजभोलि पोलिटिकल पार्टीको यो इस्युहरूले गर्दाखेरि जनता डिप्रेसनमा जानेछन्। अनि फेरि पनि तपाईँले देखिरहनु भएको हुन्छ, म पनि भर्खर 26 जिल्लाको भ्रमण गरेर आएको छु। नेपाली काङ्ग्रेसमा अटाइ नसक्नु प्रवेश सके। हामी प्रतिपक्षमै हो नि त अहिले पनि, होइन? किन मान्छेलाई उकुस मुकुस भयो? जब जनताले खान पाएनन्, लकडाउन थियो, पैदल यात्रा चाहिँ कति किलोमिटरको यात्रा गरी, त्यसै बेला हामीले भन्यौँ कि जनतालाई खान देऊ, कि जहाँ छन् ती क्वारेन्टाइन राख, होइन? कि जनतालाई त्यहाँसम्म जाने व्यवस्थापन गर। बोल्ने त काङ्ग्रेस हो नि। कम्युनिस्टको झगडा के को लागि भयो? स्थायी समितिको बैठक, सचिवालयको बैठक, केन्द्रीय समितिको बैठक गर्नको लागि पनि त्यहाँ झगडा खेल्नु पर्यो कि नेताले। हामीले त अनुगमन समिति बनायौँ, रोजगारबाट फर्किने लागि पनि के भइरहेछ व्यवस्थापनको समिति बनायौँ, धेरै पटक सरकारलाई ध्यान आकर्षण गर्यौँ, ज्ञापन पत्र बुझायौँ, सडकमा हामीले कोरोनाको कारणले आउन सकेनौँ, तर पनि अनुगमन समितिले जिल्ला जिल्लामा अनुगमन गर्यो कि
यो खालको काङ्ग्रेसको भूमिकाले नै नेपाली जनताले चाहिँ अनुभूत गरे हन्। त्यसको मूल्याङ्कन पार्टी जनताले प्रवेश गर्छ। भन्नुभयो ढिलाजी है, पार्टी प्रवेश जुन रेसियोमा भइरहेछ भनौँ, तपाईँले विभिन्न जिल्लामा पार्टी प्रवेश भइरहेछ, पार्टी प्रवेशकै आधारमा काङ्ग्रेसले अब आउने निर्वाचन जित्ने हो त? पार्टी प्रवेशको आधारमा होइन, कामको आधारमा हो। जसलाई आज प्रतिपक्ष बनाए नि त्यहीसँग रोइरहेछन् जनता। गलत भयो, हामीले गलत पार्टीलाई चुन्यौँ, जुन पार्टीमा लोकतन्त्र छैन, जुन पार्टीमा जनताको भावना छैन, जुन पार्टीले जनताको जनसवाल र जनजीविकाको सम्बोधन गर्दैन, जुन पार्टीले गरेको भ्रष्टाचार त अनगिन्ती छन्, तर पनि जनता कोरोनाको कहरभित्र पीडा भोग्दै गर्दा ओम्नी समूहसँग सम्झौता र भ्रष्टाचार गर्यो। जुन पार्टीभित्र चाहिँ आज कैयौँ महिलाको अस्मिता लुटियो, निर्मला पन्तले न्याय पाइनन्, भागीरथा भट्टको बलात्कारपछि हत्या भयो, सम्झना कामी लगायत तमाम आज एउटा डाटा र आँकडालाई हेर्ने हो भने करिब यो आँकडालाई हेर्ने हो भने एक दिनमै औसतमै चाहिँ के छ भने 8 जना महिलामाथि बलात्कार र बलात्कारको प्रयास भएको छ। हत्या, हिंसा, आतंक बढ्दै गयो। सरकारले कहाँ संरक्षण दियो? यो सबै कारणले, हाम्रो कारणले होइन, यी सबै कारणले नेपाली जनताको ध्यान, दृष्टि, चाहना, भावना चाहिँ हामीतर्फ फर्क्यो र हामीले पनि यत्तिकै तपाईँले भनेको प्रवेश गर्दा बित्तिकै काङ्ग्रेस जितिने होइन, अभिभावकत्व दिनुपर्छ। हाम्रो भूमिका पनि परिवर्तन गर्नुपर्छ। नेपाली जनताको चाहना जे छ, आज आर्थिक समृद्धि जर्जर अवस्थामा छ नि त, आर्थिक रूपले शैक्षिक संस्था पनि अस्तव्यस्त छ नि, पर्यटन आज ठप्प छ नि, हैन? रेल र पानी जहाजको सपना देखाउने सरकारले आज सबै ठाउँमा चाहिँ बाटो घाटो, स्वास्थ्य चौकी पुग्न सकेका छैन नि, स्वास्थ्यमा जनताको पहुँच छैन नि त। यो सबै कुरा चाहिँ काङ्ग्रेसले दिन सक्छ भनेर विश्वस्त वातावरण काङ्ग्रेसले चाहिँ बनाउनु पर्छ। त्यो भूमिकामा चाहिँ हामी लागेका छौँ। हजुर, जस्तो तपाईँले भन्नुभयो बलात्कारको कुरा, महिला हिंसाको कुरा उठाउनु भयो, खै त संसदहरू खासै महिला संसदहरूमा चाहिँ विशेष गरी बोलेको देखिएन नि। निर्मला पन्तदेखि आज भागीरथी भट्टसम्म आइपुग्दा खुलेर सडकमा विरोध गरेको पनि कहिले देखिएन। विरोध भयो त केवल आफ्ना पार्टीका लागि, आफ्ना व्यक्तिगत एजेन्डाका लागि विरोधहरू हुँदै आयो है। त्यसबाहेक पनि कहिले पनि बलात्कारको कुरामा, महिला हिंसाको कुरामा कुनै पनि सांसदहरू एक नभएर बोलेको देखिँदैन। निर्मला बलात्कारपछि हत्या हुँदा संसद अवरोध काङ्ग्रेसले गर्यो। सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्ने म नै छु। निकास त कहाँ दिन खोज्यो सरकारले? प्रधानमन्त्री र गृह मन्त्रीको राजीनामा माग्ने मान्छे म यहाँ छु। निर्मला पन्तका बलात्कारपछि हत्या र सिंहदरबारमा बालोटारको कुर्सीमा मात्र होइन, 35 जिल्लामा सरकार भेटियो, न्याय नभेटिने भने मान्छे यहाँ छु। भागीरथा भट्टको न्यायको लागि हाम्रो अभियान मैले आज 1 महिना चलाएर जाँदै गर्दा, जब बैतडीको दोगडा केदारमा उनकी आमालाई भेट्न जाँदै आन्दोलन गर्दै गर्दै हामी भेट्न जाँदा सरकारले एउटा सानो केटालाई पक्रेर बल्ल सार्वजनिक। कसको प्रेसरले हो? सरकार कहाँ छ? त्यो प्रोसेस मेरो भनाइ के हो भने, यो मेरो भनाइ के हो भने, हामीले तिनको आमालाई पनि सहयोग गर्यौँ, पार्टीले पनि सहयोग गर्यो र मान्छेले कतिले भने राजनीतिकरण गर्यो। कुनै चेलीको बलात्कारपछि हत्या हुन्छ, यो राजनीतिकरण हो? त्यसको अस्मिता, त्यसको जीवदानको सुरक्षा, त्यसलाई न्याय सरकारले दिनु पर्दैन? कहाँ दियो सरकारले? यो सवालहरू जनताले सोध्छन्, सोधिरहेछन्। हामी त यहाँ आन्दोलनमै छौँ अहिले पनि, काङ्ग्रेस त सङ्घर्षै हो नि। केही कुरा आउँदा पनि तिनै अहिलेको माओवादी हुन् अथवा एमाले हुन्, चाहे मधेसवादी हुन्, आँखा त काङ्ग्रेसतर्फ फर्किया छ नि। त्यही त, आँखा काङ्ग्रेसतर्फ फर्कियो। तिनीहरू अस्ति गए हामीलाई मिलाइदिनु भनेर। निकास खोइ त। त्यसका निकास दिनको लागि काङ्ग्रेस तयार छ र संसद भर्खर चल्या छ र यो अध्यादेश मार्फत मुलुक चलाउन पाइँदैन भने हामीले चाहिँ। हजुर, त्यही त, तपाईँ आफै पनि स्वयं महिला हुनुहुन्छ, तपाईँले यत्रो कुराहरू भन्नुभयो, गरिरहनु भएको छ भन्नुभयो। तपाईँ आफू स्वयं रहेर बोल्दा त न्याय नपाउने देशमा अब हामी आम नागरिकले कसरी पाउँछन्? यो तपाईँ त नजिकबाट मूल्याङ्कन गर्नु भएको छ। के छ भने पीडा देशैभरि जाँदा कानुन त पर्याप्त छ, हैन? अपराध संहिता ऐन 2074 आएको छ, त्यसले चाहिँ क्याटेगोराइज गरिकन कानुन पनि छ, कानुनको कार्यान्वयन छैन। त्यसैले कानुनको कार्यान्वयन नहुँदा गर्दा देशैभरि जाँदै गर्दा कतिपयले के भने जो पीडक छ, जो अपराधी छ, बलात्कारी छ, त्यसलाई फाँसी दिने कानुन पनि ल्याउनुस् भनेर पनि हामीलाई आन्दोलनको क्रम सुनाए। त्यसैले आजको आवश्यकता के हो भने यस्ता जुन अपराधीहरू छन् त्यो अपराधीलाई जुन
प्रमाणहरू छन्, अनुसन्धान प्रक्रिया छन्, यो छिटो छरितो छैन। कतिपय अपराध चाहिँ सरकारकै छायामा लुकाइन्छ, हैन? कति ढिलढाल गर्ने, कति प्रमाण नष्ट गर्ने। त्यसैले आजको आवश्यकता मैले चाहिँ बुझ्दै गर्दा चाहिँ फास्ट ट्र्याक कोर्ट, द्रुत न्यायिक प्रणाली, यो बलात्कारको हैन जबरजस्ती करणीको मुद्दामा चाहिँ हेर्ने खालको बेग्लै खालको द्रुत न्यायिक प्रणालीको गठन गर्यौँ भने न्यायमा पनि पहुँच हुन्छ, छिटो न्याय पाउँछन्। नहुँदा त के गर्ने भने 50% बलात्कारको मुद्दा चाहिँ दर्ता हुँदा रहेछन्, 50% सहेर पैसाको प्रलोभन, आर्थिक प्रलोभन, मिलोमितोमा मिलाउने गरेर डिसमिस भएको पनि मैले पाएँ। हजुर, जस्तो अहिले जुन भागभण्डा भन्ने कुरा भइरहेछ, तपाईँको सभापति पनि भनौँ, तपाईँको पार्टी सभापतिले पनि अहिले खुलेर केपी ओलीलाई साथ दिएको, समर्थन गरेको जस्तो देखिन्छ नि, के हो यो कुरा चाहिँ? यो साथ समर्थनको कुरा भन्दा पनि हामीले अस्तिको प्रतिज्ञानी असंवैधानिक अलोकतान्त्रिक कदम हामीले भन्यौँ। सभापतिज्यूले यो सर्वोच्चमा हामीले स्वतन्त्र न्यायपालिका, विधिको शासन, कानुनी राज्य, लोकतन्त्रको मूल्य हो, यो मूल्यले हामीले मान्नुपर्छ भन्दै गर्दा आज चाहिँ सर्वोच्चले पुनस्थापना गर्यो। अहिलेको राजनीति एकदम तरल छ, हैन? जुन नेकपा बनेका थिए दुईटा बेग्ला बेग्लै पार्टी छन्। त्यसले गर्दा चाहिँ मेरो सोचाइमा अहिलेको राजनीतिलाई सूक्ष्म रूपले नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक, संसदीय दलको बैठक, किनभने अस्ति मात्रै संसद बस्यो, एकाएक घटना घट्यो, सर्वोच्चले निर्णय गर्यो, अब कसरी जाने त भन्ने कुराको निर्कोल चाहिँ बैठकले गर्छ। त्यसैले काङ्ग्रेस अहिले आजको दिनसम्म हामी केपीसँग नजिक, दाहालसँग टाढा, दाहालसँग नजिक, केपीसँग टाढा भन्ने पनि होइन। अहिले बेग्ला बेग्लै पार्टी छन्, बेग्लै बेग्लै पार्टी बिच पनि निर्णायक भएर कसरी जाने भनेर काङ्ग्रेस सम्भाल्न जान्छ। यदि भोलि साथ दिनु पर्यो भने प्रचण्ड या ओली, काङ्ग्रेसको साथ प्रचण्ड र ओली भन्ने कुरै आउँदैन नि। अब अहिलेको राजनीतिको विश्लेषण गर्छ, केन्द्र समितिको बैठक तत्काल सायद मलाई लाग्छ अब बस्छ होला, किन अहिलेको राजनीतिक घटनाको परिदृश्य पछाडि हाम्रो बैठक बसेका छैन। दलको बैठक पनि हामी संसद जानुभन्दा अगाडि बस्यौँ, अब दलमा पनि त हाम्रो बेग्लै भूमिका हुन्छ। त्यसको लागि छलफल गरिसकेर निकास दिने गरी काङ्ग्रेस जान्छ। अहिले यहीसँग चाहिँ भन्न सकिँदैन। हजुर, नेपाल कम्युनिस्ट पार्टी नेकपा निकम्मा भयो भन्छन्, कामै नलाग्ने भयो, केही गर्न सकेन, झन्डै 2/3 बहुमत पाउँदाको सरकारले पनि केही गर्न सकेन भन्छ। तर काहीँ न काहीँ काङ्ग्रेस पनि बलियो भएको त देखिएन नि, किन होला? बलियो त के, हामी प्रतिपक्षमै छौँ, हैन? जनताले मत दिए, संसदीय व्यवस्थाभित्रमा, लोकतान्त्रिक शासन प्रणालीमा जनताको अभिमतले पार्टी बलियो र कमजोर देखिने रहेछ सरकारमा, हैन? आज जाँदै गर्दा चाहिँ उनीहरूले जनताको जनमतलाई चाहिँ अपमान गरे, लत्याए, हैन? सम्मान गर्न सकेन। नसक्दै गर्दा हामी प्रतिपक्षमा हुँदा पनि फेरि सबैको ध्यान काङ्ग्रेसतर्फ फर्कियो। तपाईँ अस्तिकै हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओली जब यो मुलुकको प्रधानमन्त्री बन्नुभयो, 50 वर्ष काङ्ग्रेस पछाडि गयो, शेरबहादुर देउवा अन्तिम प्रधानमन्त्री भन्नुभएको थियो। फेरि त उहाँले पनि शेरबहादुर देउवै चाहिएको छ, हैन? प्रचण्डलाई पनि चाहिएको छ। तर किन होला देउबाजी चाहिँ स्ट्यान्ड नलेको कुरा होइन कि लोकतान्त्रिक पार्टी देउबाजीले चाहिँ म कसैलाई पनि साथ दिँदैन भनेर भन्न नसके चाहिँ किन होला? हाम्रो पार्टीको पूर्व पदाधिकारी बैठकले हामी दुईटै कम्युनिस्टसँग छैनौँ हामीले भनिसक्यौँ नि त, हैन? हामीले त भनेको निर्णय नै भएको हो नि। त्यसकारणले हामीले कतिले चाहिँ अहिले दर्ता गर्न जानुपर्छ अविश्वासको मत, कोली यता गए, काङ्ग्रेस दो बाटोमा कहीँ गएन, आरोप लाग्यो नि त। हामी फेरि सर्वोच्चको निर्णय पर्खिरहेको थियौँ, सर्वोच्चले के निर्णय गर्छ, तब मात्र भयो एउटा बाटो, सफा बाटो, के क्लियर बाटो, कसरी जाने, कसरी हाम्रो संसदीय भूमिकामा निभाउने भन्ने कुराको बाटो चाहिँ खोलिदिएको छ। त्यो बाटोमा काङ्ग्रेस चाहिँ अब स्पष्ट भएर नि आउँछ। अहिले नेकपाको अवस्था देख्दा के भन्नुहुन्छ? माया लाग्छ मलाई त। मैले त जब यो दुईटा पार्टीको गठबन्धन अपवित्र थियो, हैन? यो सत्ता कब्जा थियो, यो कुर्सी प्राप्ति थियो, राष्ट्र र जनताको लागि गरिएको गठबन्धन थिएन भनेको थियो। त्यही अवस्था एउटै हुँदा पनि देखाउनु भयो, त्यही अवस्थाले गर्दा अलग अलग पनि हुनुभयो। यो मूल्याङ्कन जनताले गर्छ। हजुर, अब के होला त देशमा जनता, हैन? अब संसदमा पर्ने प्रभावहरू के हुन्छ जस्तो लाग्छ? यो प्रभाव हेर्नुहोस्, अब तपाईँले देखिहाल्नुभयो यो सरकार चाहिँ अब बनेको जुन धारालाई टेकेर बन्यो, होइन? अहिले फेरि 74 एकलाई टेकेको थियो, अहिले चाहिँ फेरि 2मा आइसकेको छ। बेग्ला बेग्लै छन्, समर्थन फिर्ता भएको छ। प्रधानमन्त्रीले विश्वासको मत त लिनुपर्ने छ नि त, हैन?
त्यसको लागि अब सबैले आफ्नो आफ्नो संसद दलले निर्णय गर्ला कसरी जाने भने निकास त दिनै पर्छ, भागेर त हुन्न नि त, संसदभित्र भागेर हुन्न। आजको राजनीतिको सबैको आँखा त संसदभित्र गएको छ नि त। जनताको सार्वसत्ता थलो भने पनि संसद हो, निकास दिनुपर्छ। हजुर, कङ्ग्रेससँग पैसा छैन ठुल्ठुला सभा गर्ने सम्मेलन गर्ने भन्ने कुराहरू आइरहेछ। साँच्चै काङ्ग्रेससँग पैसा नभएरै सभा सम्मेलन यो नगरे अब हो कि के हो? सभापतिजीको भनाइ बाहिर पनि आएको थियो। तपाईँले के यो भनाइ कसरी होला जस्तो लाग्छ भने अस्तिको ठुल्ठुला सभा हेर्दा मैले पनि के देखेँ भने एकातर्फ प्रधानमन्त्रीको सभा हुने होइन, मान्छेलाई पैसै दिएर गाडीबाट ओसारेर ल्याउने, अर्कोतर्फ प्रचण्ड माधव कुमार तत्कालीन समूहले पनि मान्छे एउटै जिल्लाबाट कति हुन् बसले ओसार्ने। त्यस कारण यो लोकतान्त्रिक शासन व्यवस्थामा चाहिँ जनता कन्सियस हुनुपर्छ। जनतालाई भेडा बनाउने, एक ठाउँमा उडाउने, मिठा मिठा सपना दिने, ठुलो ठुलो भाषण गर्ने, अन्तिममा अहिले जस्तो शून्य परिणाम हुने, त्योतर्फ चाहिँ काङ्ग्रेस छैन। काङ्ग्रेसभित्र चाहिँ जनताले बुझेर आउँछन्, मर्म बुझेर आउँछन्, जति सक्छ त्यो अनुसार जानुपर्छ भनाइ चाहिँ सभापतिको हो जस्तो मलाई लाग्छ। हजुर, कङ्ग्रेस सभापति देउबालाई स्पेसली मूल्याङ्कन गर्दा कसरी गर्नुहुन्छ? ओली र देउबा बेस्ट फ्रेन्ड भन्ने कुराहरू पनि आइरहेछ नि, हो साँच्चै हो या होइन के हो? कसरी भन्दै मूल्याङ्कन गर्दा गर्नुहुन्छ? चाहिँ तपाईँले एउटा इन्टरभ्यू मैले हेरेको थिएँ हिमालय टेलिभिजनमा प्रधानमन्त्रीको पनि होइन। अब यो राजनीति गर्ने सबै नेताहरूको एउटा रिलेसन सबैमा हुन्छ होइन। उहाँ पनि प्रधानमन्त्री पनि अब एउटा आन्दोलनबाट जन्मेको व्यक्तित्व, जेल गएको। हाम्रो नेता पनि धेरै दुःख कष्ट गरेर जेल गएर यहाँसम्म आइपुग्यो। हरेक नेताहरूको बिचमा एउटा रिलेसन हुन्छ, फ्रेन्डसिप हुन्छ, तर विचारधारा आदर्श बेग्लै हुन्छ, बाटो बेग्लै हुन्छ, आफ्नो पार्टीलाई लैजाने एजेन्डा बेग्लै हुन्छन्। त्यस कारणले मित्रता भन्ने कुरा त हरेकको हरेकसँग पनि हुन्छ। हामीले प्रचण्डसँग माओवादीसँग पनि सहकार्य गऱ्यौँ होइन, एकअर्कालाई भोट हाल्न पनि बाध्य पनि पारेको अवस्था थियो, सहकार्य टुट्यो, फेरि गठबन्धन गर्नुभयो, फेरि आफ्नो पोजिसनमा फर्किनु भयो। यो त राजनीतिभित्र भइ नै रहन्छ। तर यो सबै राजनीतिले नेपाली काङ्ग्रेसलाई के सिकाएको छ भने दर्शन नमिल्ने, विचारधारा नमिल्नेसँग हामीले जति गठबन्धन गरे पनि हुँदैन। त्यस कारणले काङ्ग्रेसका साथीहरूले भन्नुभएको छ अब चाहिँ काङ्ग्रेसले चाहिँ कुनैसँग गठबन्धन गर्नु हुँदैन, आफ्नै आदर्श सिद्धान्त बोकेर नै निर्वाचनमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने चाहिँ एउटा लेसन चाहिँ हामीले पाएका छौँ। त्यसलाई म गर्न सक्यो भने काङ्ग्रेस ठ्याक्कै वान लाइन स्टेटमेन्ट भन्छ नि, एउटा वर्डमा भन्दा देवाजीलाई कसरी मूल्याङ्कन गर्नु? एकदम भाग्यमानी नेता, लोकतान्त्रिक नेता जस्तो लाग्छ, सरल लाग्छ। राजनीतिमा गुड लक भन्छ नि होइन, राजनीतिमा थुप्रै मान्छेहरू धेरै दुःख कष्ट गर्छन् नि, अन्तिममा केही नपाएर त्यही चार तरे झन्डा उडेर पनि फर्किन्छन् होइन। तर हाम्रो नेता चारचोटि प्रधानमन्त्री भइसक्नुभयो, घरिघरि दुइटै पार्टीले पनि अफरै गरिरहन्छन् होइन। पार्टी फेरि ब्रेक भयो, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भयो, फेरि फुटेको पार्टीभित्र जुटा आएर फेरि सभापति बन्नुभयो। यो हाम्रो नेता चाहिँ लक्की नेता भन्छ। हजुर, काङ्ग्रेसको महाधिवेशन कहिले? काङ्ग्रेसको महाधिवेशन तोकि नै सकेको छ। असाढको हाम्रो 9 देखि कतिसम्म तोक्या छ होइन, काठमाडौँमै हुँदैछ। असाढमा हाम्रो गाउँ अधिवेशन सुरु हुन्छ, भदौमा हाम्रो राष्ट्रिय महाधिवेशन हुन्छ, तोकिसकेका छ। र आन्तरिक तयारीमा पहिलो चरणमा हामी छौँ। क्रियाशील वितरण नवीकरण यो 28मा सक्ने, चैतसम्म चाहिँ हाम्रो नयाँ क्रियाशील पनि वितरण गरेर सबै यो क्रियाशीलको विवादहरू टुङ्गाउने भनेको छ। रमेश लेखकजी संयोजक हुनुहुन्छ, प्रदेशमा खटिएका संयोजकले क्रियाशीलको विवाद टुङ्गाएका छन्। तोकिएकै भदौमा राष्ट्रिय महाधिवेशन सम्पन्न हुन्छ। हजुर, काङ्ग्रेसमा पनि धेरै समस्याहरू छ नि, स्वीकार्नुहुन्छ यो कुरा? काङ्ग्रेस पार्टीभित्रै पनि? पार्टीभित्र समस्या भन्दा पनि हाम्रो लोकतान्त्रिक पार्टी हो, हामीलाई चाहिँ यो कम्युनिस्ट पार्टी जस्तो बोल्नै ब्यान्ड हुने, मिटिङै गर्नलाई पनि जुवारी खेल्नुपर्ने छैन। अधिवेशन लागेको छ, स्वभावतः थुप्रै सभापतिका आकाङ्क्षी र क्यान्डिडेट हुनुहुन्छ होइन। सबैजना पदाधिकारीमै पनि लागिरहनु भएको छ, कतिपय नेतृत्वमा पुग्न लाग्नु भएको छ। त्यसले गर्दा आफ्नो नेतृत्वलाई अगाडि लैजान र प्रभाव पार्न, कार्यकर्ता बीच आफ्नो प्रभाव जमाउनको लागि आफ्ना कुरा आएका छन्। यसलाई म स्वाभाविक ठान्छु। लोकतान्त्रिक पार्टीभित्र यस्तो भइरहेको छ। हजुर, जस्तो अहिलेसम्म काङ्ग्रेस पार्टी चाहिँ भनौँ न युवा नेताहरूले धानिराखेका छन् भन्ने कुराहरू आउँछ नि त होइन। अब यो युवा नेताहरूलाई चाहिँ कहिले नेतृत्व दिने त काङ्ग्रेस? एउटा सवाल छ नि होइन, कहिले हस्तान्तरण हुन्छ त? यो हस्तान्तर भन्दा पनि पार्टीभित्र एउटा पक्ष के रहेछ भनेपछि हामीले युएसएको अहिले राष्ट्रपतिले जुनलाई हेऱ्यौँ होइन, 70 वर्ष क्रस गरे आउनु भएको छ।
बाराक ओबामा सानै उमेरको हुनुहुन्थ्यो। मेरो युवालाई नेतृत्वमा आउनुपर्छ भने एक सूत्रीय महिला र युवा मेरो एजेन्डै छ होइन। तर पनि के रहेछ भने यो राजनीतिमा एजले होइन एजेन्डाले चल्नुपर्छ भन्छन् एक थरीहरू। त्यसैले युवा पिँढीहरू थुप्रै हाम्रो काङ्ग्रेसभित्र आइरहनु भएको छ। मलाई लाग्छ यो महाधिवेशन युवामय हुन्छ। यो छुट्टीको महाधिवेशनमा चाहिँ हामी युवा नेतृत्व देख्न पाउँछौँ भनेर हामी गर्न। अब देशले चाहिँ निकास कसरी पाउँछ जस्तो लाग्छ? निकासको दिनको लागि अब सबभन्दा निकास त संसदभित्रै दिनु पर्यो। सरकार अविश्वासमा परिसक्यो होइन। निकास दिनको लागि संसदभित्र भएका दल जसले अस्ति असंवैधानिक अलोकतान्त्रिक कदम भने सङ्घर्ष पनि गर्यो, संसदलाई फेरि पुनराय अवस्थामा पनि आयो, संविधान राइट ट्र्याक आयो, गणतन्त्र र लोकतन्त्र बच्यो। त्यो शक्तिबिच संवाद र सहकार्य गरेर अबको निकास दिएर चाहिँ अगाडि बढ्नुपर्छ। अबको सरकारमा चाहिँ काङ्ग्रेस आयो भने देशले निकास पाउँछ, देश विकास हुन्छ भन्न सक्छ? अब सरकारमा काङ्ग्रेस जाने नजाने त निर्णय गर्ला होइन। राजनीतिमा अफर आउँदा ब्याक हुने कुरा पनि आउँदैन। तर चाहिँ काङ्ग्रेस जाँदै गर्दा काङ्ग्रेसको नेतृत्वमा मात्रै जाने हो र सरकारमा पुग्दै गर्दा काङ्ग्रेस जिम्मेवार बन्छ। उसको दायित्व जनता र राष्ट्रिय विकास। हजुर, अर्ली एक्सनमा जाने कुरालाई चाहिँ सम्भव देख्नु भएको छ कि देख्नु भएको छैन? हुन्छ या हुँदैन? अब के खेल हुन्छ यो भन्न सकिँदैन होइन। हामीले सोचेका थियौँ त यस कहीँ पनि संविधानमा लेखेकै थिएन नि, हामी मक्खै थियौँ। संसद त भङ्ग हुन्न, 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने, प्रधानमन्त्रीले विभिन्न विकल्प हुँदा पनि संसद भङ्ग गर्न नपाइने थियो। आज भङ्ग भयो, रिस्टेट भयो, फेरि आज 2 पार्टी अलग अलग भए, फेरि विभिन्न चरणमा चाहिँ अर्को चरणमा हामी गइरहेका छौँ। प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्यो, विश्वासको मत लिन सक्नु भएन भने 2 पार्टीले बनाउनु पर्यो, भएन भने अन्य विकल्पमा पनि जानु पर्यो। विकल्प स्टेपमा हिँड्नुपर्ने जुन संविधानले निर्दिष्ट गरेका छ त्यो बाटोमा गएर निकास। हजुर, जस्तो अहिले विश्वासको मत प्रधानमन्त्रीले ल्याउनु पर्यो भन्नुभयो होइन। प्रधानमन्त्रीले विश्वासको मत ल्याउनलाई त अब संसद किनबेच हुने कुरा पनि बजारमा छ नि त चल्के। साँच्चै संसद किनबेच हुन्छ कि हुँदैन, के हुन्छ? यो अहिलेको समाजमा किनबेच गर्न पाइँदैन। आफ्नो दलको हिप लाग्छ होइन। दलीय अवधारणा अनुसार हामीले भोट हाल्नुपर्छ। एउटा संसदलाई किनेर लैजाने खालको अहिले खालको प्रावधान पनि छैन। यो पार्टी फुटाउन सक्नेको लागि पनि राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउनु पर्यो, जुन विधेयक हामीले फिर्ता गरिदिइसकेका छौँ होइन। त्यो सम्भावना छैन। तर दल बिचमा एउटा चाहिँ अन्डरस्ट्यान्डिङ, समझदारी, सहकार्यको वातावरण बन्यो भने त्यो खालको वातावरण। के लाग्छ, प्रधानमन्त्रीले विश्वासको मत ल्याउनुहुन्छ कि ल्याउनुहुन्न? अब यो मैले भन्न सक्ने वातावरण होइन होइन। उहाँहरूको आफ्नो व्यक्तिगत मूल्याङ्कन हुँदै गर्दा अब एमाले र माओवादी छ होइन, अलग पनि भए, एकै पनि भए, यही 2टा मिल्ने भने कसैको आवश्यकता पनि पर्दैन। फेरि मिल्छन् होला त त्यस्तो भए? अब मैले देखिरहेको थिएँ, सुनिरहेको थिएँ माधव कुमार नेपाल प्रचण्डको बैठक पेरिस डाँडामा। हामी आफ्नो पार्टीमा फर्क्यौँ, फेरि एकताको लागि पहल गर्न। यो कम्युनिस्टभित्र के रहेछ भने आत्महत्या गरे सबै सकिने रहेछ होइन। मिल्न पनि समय नलाग्ने, बेग्लै हुन पनि समय नलाग्ने हुनाले चाहिँ अहिलेको राजनीति चाहिँ यो वेट एन्ड सी के हुन्छ। संसद विघटन हुँदाखेरि जुन अहिले तलब आयो नि त होइन, संसद विघटनको धेरै तलबहरू फिर्ता गर्नुभयो नि त, नेताहरूले फिर्ता गर्नुभयो। तपाईँले के गर्नुभयो? फिर्ता गर्नुभयो या गर्नु भएको छैन के भयो? संसद विघटन पौष 5 गते भयो, त्यसपछि अनि यो फागुनको 12 गते त रिस्टेट भइहाल्यो होइन। 1-1.5 महिनाको मात्रै। अनि व्यक्ति ठुलो भएर पनि केही हुँदैन। जसरी हामीलाई दसैँ भत्ता, तिहार भत्ता दिएको थियो, पार्टीले निर्णय गर्यो फिर्ता लियो होइन। र हामीलाई पार्टीले निर्णय गर्छ यो फिर्ता हुन्छ। र यो हाम्रो व्यक्तिगत कुरै होइन, हामी पार्टीको घेरामा संसद दलभित्र पारिएका छौँ। हजुर, जस्तो एउटा क्वेसन चाहिँ अहिले भर्खरै पनि एकदम चर्चा नै छ भनौँ न यसमा, कोमल ओलीमाथि चाहिँ रघुजीले जुन टिप्पणी गर्नुभयो नि, एउटा महिला भएको भरमा टिप्पणी गर्नुभयो। साँच्चीकै महिलाहरूले तिग्रा देखाएर नै या महिला भएकै भरमै कुनै पनि पोजिसन पावर पाउने हो? तपाईँ स्वयं आफू पनि एउटा महिला हो नि त। बिहान मात्रै कोमलजीसँग मेरो कुरा भएको थियो। जब म 1 महिनाको यात्रामा काठमाडौँ फर्किएँ, रघुजी पन्तको भिडियो चाहिँ भाइरल भएको थियो। कोमल ओलीजीले अपिल गरिरहनु भएको थियो, म माथि मानहानि भयो। आज मात्र उहाँसँग कुरा भयो, म मानहानिको मुद्दा हाल्न जाँदैछु दिदी। मैले भने तपाईँलाई थाहा भयो कि भएन, धेरै मिडियामा मैले चाहिँ त्यो बोल्न मिल्दैन, महिलालाई एपेको हो, यो महिलामाथिको विभेद हो भनेर मैले बोलेको थिएँ। धेरै इन्टरभ्यू पनि दिएको थिएँ। उहाँले भन्नुभयो मैले त्यसलाई कपी गरेर यो कुरा पनि म पेस गर्दैछु भन्नुभएको थियो।
त्यसै कारणले यो के रहेछ भने कोमल ओलीको मात्रै होइन कि धेरै अहिलेको राजनीतिभित्र तपाईँले देख्नुभयो भने रामकुमारी झाँक्रीले बोलिन् भने तिनै थुनामा परिन् होइन, थुनियो, फेरि हामी सबैले सपोर्ट गऱ्यौँ बाहिर आए। आज कोमल ओली बोल्नुभयो, कोमल ओलीमाथि भयो। र अर्को कुरा, जब त्यस बेला पनि एउटा भएको थियो शिवमाया तुम्बाम्फे होइन, उनी उपसभामुख थियौँ, सभामुख बन्नुपर्छ भनेर हामीले कति लबिङ गऱ्यौँ, राजनीतिभन्दा माथि उठ्यो, त्यहीँभित्रका मान्ने बोल्दै बोलेन। अर्को कुरा विद्यादेवी भण्डारीको कुरा पनि थुप्रै आए। र यो सबै समग्रमा हेर्दा म के भन्छु भने एक त महिला नेतृत्वलाई पछाडि पारिएको छ, उनको नेतृत्वलाई स्वीकार गरिएको छैन। अहिले पनि लैङ्गिक विभेद छ, यो विभेदभित्रमा चाहिँ अहिले पनि हेपास प्रवृत्ति के महिला आफै पछि परेको हो या पारिएको पारियो हेपेको हो। यो हेप्दै गर्दा त्यही पार्टीको मान्छे नबोल्ने, त्यहाँभित्र पनि गुट लाग्ने, तेरो र मेरो लाग्ने। र म चाहिँ काङ्ग्रेसकै भए पनि यो सबै इभेन्टहरूमा यो कोमल ओलीदेखि लगाएर सबैको इभेन्टमा मैले खुलेर नै इन्टरभ्यू दिएको छु, खुलेरै वकालत गरेको छु। हजुर, साँच्चै के त्यस्तो हुन्छ त? महिला भएकै भरमा पावर पोजिसन पाइन्छ त? महिला भएको भरमा कहाँको पावर पोजिसन पाउने हो र? त्यसको लागि त मेहनत गर्नु पर्यो, लगानी गर्नु पर्यो, प्रतिभा देखाउनु पर्यो, क्षमता देखाउनु पर्यो। र यो पुरुषले पाएको चाहिँ नदेखिने होइन, महिलाले पाउँदा चाहिँ नेगेटिभ कमेन्ट गरेर टेलिभिजनमा एज ए लिडर होइन होच्याउने प्रवृत्तिको चाहिँ अन्त्य हुनुपर्छ। यो पुरुष तत्त्व बोल्या हो। हजुर, अन्त्यमा क्यानाडा नेपाली स्टुडियोबाट के भन्न चाहनुहुन्छ सम्पूर्णलाई? काङ्ग्रेसको तयारी कस्तो 1 2 3 मा भन्दा सबै कुराहरु canadanepa.com-मा म आइपुगेको छु। नेपालको राजनीतिले कोल्डो फेरिया छ। संसदभित्र हाम्रो भूमिका अझ सशक्त बनाउनु पनि आजको आवश्यकता छ। काङ्ग्रेस निर्णायक शक्ति हो। जब जब मुलुकमा कठिनाइ आउँछ निर्णायक मोडमा काङ्ग्रेस जिम्मेवार भएर जान्छ। त्यसैले काङ्ग्रेस जिम्मेवार छ। काङ्ग्रेस जनताको अभिभावकत्व दिन तयार छ। त्यसको निर्णायक शक्ति जनता हो। जनताप्रति सधैँ चाहिँ हाम्रो आशा भरोसा जनताको लागि टुट्न दिन्न काङ्ग्रेसले। हस्त, धन्यवाद समय दिनुभयो।